वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। डाक्टर रामनाथ ठकुरी बाबाले सबभन्दा पहिलो कुरो त यहाँ नेपालमा आएर शमशान घाटमा बस्नुभयो। उहाँ यहाँ आइपुग्नु भएपछि उहाँले यहाँ जति पनि ठाउँ हेर्नुभयो पशुपत क्षेत्रमा, उहाँले त्यो दाह संस्कार गर्नुको लागि चाहिँ बगरमा गरिराखेको देख्नु भएपछि उहाँले यो भस्मेश्वर आश्रम अगाडिपट्टि त्यहाँ चाहिँ एकदम त्यो फोहोर मैलाले भरिराखेको ठाउँ थियो अरे, त्यसलाई चाहिँ उहाँले सफा सुग्घर गर्नुभयो र उहाँ स्वयं आफैले सफा सुग्घर गरेर त्यस पछाडि चाहिँ यहाँ उहाँले चाहिँ आर्यघाटमा उहाँ दाह संस्कार गर्नुको लागि चाहिँ यो चिताहरू बनाइदिनु भएको थियो। र सँगसँगै उहाँले के पनि गरिदिनु भएको छ भनेदेखि नेपालमा उच्च शिक्षा हासिल गर्नुको लागि चाहिँ उहाँहरू कलेजहरू नभएको हुनाले त्यतिखेर त्यो जमानामा चाहिँ उहाँले चाहिँ महेन्द्र सरकारसँग भेट्नु भएर उहाँले चाहिँ टियु कलेज भनेर नेपालको त्यो चाहिँ त्रिभुवन युनिभर्सिटी भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ स्थापना गर्नुको लागि उहाँले 1 महिना अनसन पनि बस्नुभयो र उहाँले इन्डियाको प्रधानमन्त्रीलाई चिठी लेख्नु भएर त्यस पछाडि चाहिँ त्यो सम्बन्धन पत्र दिइसकेपछि अनि हाम्रो नेपालमा उच्च शिक्षाको लागि चाहिँ कलेज स्थापना भयो। सँगसँगै आएर उहाँले यही भस्मेश्वर आश्रमबाट चाहिँ उहाँले होमियोप्याथिक चाहिँ औषधि दिनुहुन्थ्यो सम्पूर्ण बिरामीहरूलाई निको पार्नुको लागि, निको पारिदिनु पनि हुन्थ्यो। यस पछाडि माथि सतलमा सर्यो, सतलदेखिबाट वज्रघर सर्यो, वज्रघरबाट अहिले चाहिँ नेपाल सरकारले चाहिँ पुलचोक हरिर भवन भन्छ हो, त्यहाँनिर चाहिँ अहिले नेपाल सरकारले सित्तैमा दिइरहेछ सम्पूर्ण रोगहरूको औषधि चाहिँ उपचार चाहिँ गर्नुलाई। उहाँहरू चाहिँ त्यहाँ चाहिँ जो कोही पनि जानुभयो भने पैसा भएको या नभएको जो कोही पनि जाँदाखेरि त्यहाँ निःशुल्क औषधि उपचारहरू चाहिँ गरिदिने र औषधि वितरण गरिरहेको छ। यहाँ त धेरै कामहरू गर्नुभएको छ उहाँले विकास, जस्तो अब के अरे महेन्द्र राजमार्ग भयो, त्यसको लागि पनि उहाँले अनसन लिनुभयो। उहाँ त्यसको लागि पनि इन्डियालाई फेरि चिठी लेख्नुभयो। त्यस पछाडि फेरि त्यो महेन्द्र राजमार्ग हाइवे बन्यो। त्यो भागबाट नेपालमा चाहिँ उहाँले यति धेरै ठुलो योगदान दिनुभएको छ। उहाँको लागि चाहिँ हामी नेपालीहरूले चाहिँ अलिकति बिर्सेको हो कि भन्ने मलाई चाहिँ भान लागेको भएर म यहाँको अहिलेको पुजारी भएको नाताले उहाँको लागि चाहिँ अलिकति उहाँको नामलाई फेरि पनि उजागर गरिदिउँ र अरूहरूले पनि चिनोस्, अरूहरूले पनि सुनोस् कि नेपालमा अघोरी भनेको के रहेछ त। हाम्रो समाजमा चाहिँ अहिले के भइरहेको छ भनेदेखि अघोर भन्ने बित्तिकै चाहिँ मान्छेहरू अलिकति डराउने अथवा मान्छेकै मासु खाने र यी शब्दहरू यस्ता घिनलाग्दा कुराहरू चाहिँ यो चाहिँ युट्युबहरूमा सम्पूर्ण यो अघोरको उसमा हिँड्ने मान्छेहरूले चाहिँ यस्तो देखाएको हुनाले त्यो चाहिँ नगरिदिनु होला प्लिज। म त्यो पनि भन्न आग्रह गर्न चाहन्छु, किनभनेदेखि अघोरी त्यो होइन कि मान्छेको मासु खाने। अघोर यस्तो हो कि एक्लै बस्छ, शमशानमा बस्नुको कारण त्यो होइन कि उसले मासु खान्छ जे पनि खान्छ भन्नुको लागि होइन। तर अघोर भएर ऊ एक्लै शान्त एकदम मसानमा बस्नुको कारण के भन्दा शान्तसँग बसेर उसले तन्त्र मन्त्र गर्नुको लागि हो। र सँगसँगै आएर के गर्छ उसले भन्दाखेरि ऊ समाजभन्दा बाहिर बस्छ, मान्छेसँग ऊ त्यति घुलमिल हुनु चाहँदैन। तर समाजलाई उसले यति नजिकबाट हेरेको हुन्छ कि उसले समाजलाई चाहिँ केही न्याय दिनुपर्छ र केही विकास गरिदिनुपर्छ, समाजमा छाप छोड्नुपर्छ मान्छे भएर जन्मिसकेपछि भनेर उहाँहरूले चाहिँ अघोरले चाहिँ त्यति धेरै ठुलो कामहरू गर्न चाहन्छन्। तर यहाँ चाहिँ जति पनि युट्युबरहरूमा आउनु भएको छन् अघोर पन्थकाहरू हुनुहुन्छ होला या नहुनेहरूवाला जो कोही पनि, उहाँहरूले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यस्तो भ्रम चाहिँ नफैजालिनु पर्यो। किनभनेदेखि मान्छेलाई तर्सित गराउने होइन, मान्छेलाई त समाजमा त राम्रो स्थापना गरिदिनु पर्यो। र समाजमा अघोर भने चाहिँ यो हो कि मान्छेको मासु खाने होइन रहेछ, समाजलाई राम्रो छाप छोड्ने र विकास गर्नुको लागि, देशमा विकास गराउने, विकासको मूल फुटाउने यस्तो कामहरूको लागि चाहिँ अघोर रहेछ भन्ने कुराहरू चाहिँ यहाँहरूले बुझ्नु पनि पर्यो। र जति जो कहिले पनि त्यो गरिरहेको छ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि ध्यान दिएर यो चाहिँ क्रियाकलाप चाहिँ नदेखाइदिनु होला। म अनुरोध गर्छु उहाँहरूलाई 2 हात जोडेर ओमादेश भन्नु पनि चाहन्छु, किनभनेदेखि त्यो गर्दाखेरि समाजमा चाहिँ विकृति फैलिएको छ, उहाँहरू तर्सित हुनुभएको छ। अघोर भन्ने बित्तिकै उहाँहरू डराउनुहुन्छ। हामीले डराउनुको लागि हामी अघोर बनेको होइन। अघोर बन्नुको कारण यो होइन कि मान्छेको मासु खानुपर्छ भन्ने होइन, समाजमा केही गर्नुपर्छ र केही गर्नेको लागि ऊ एक्लै बसेर उसले समाजको लागि एकदम सोचिरहेको हुन्छ, ध्यान दिइरहेको हुन्छ। र कतिपयले भन्छन् गाँजा खाने,
जाँड रक्सी खाने र अनि के अरे मान्छेको मासु खानुको लागि अगोर बनेको, सबै कुरा हरेक खानुको लागि अगोर बनेको भन्छन्। होइन, यी सबै उहाँहरूले सब त्याग्नु भएको थियो। यी सबै समाजमा बस्ने, भित्र बस्नेहरूले यी सब घिन लाग्दा क्रियाकलापहरू गरेको देखेर उहाँहरूले त्यो सम्झेर, त्यो आफैले पनि भोगेको हुनाले, त्यो भोगेको कारणले गर्दाखेरि उहाँहरूले यी सबलाई चटक्क छोडेर बिर्सेर एकान्तमा बस्नुको कारण के भन्दा एकदम ध्यान गर्ने। ध्यान गरिसकेपछि दिव्य दृष्टि हुन्छ, दिव्य दृष्टि खुल्छ। त्यस पछाडिबाट उहाँहरूसँग ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान चाहिँ समाजमा बाँड्नुपर्छ र समाजलाई राम्रो बनाउनुपर्छ भन्नुको लागि उहाँहरू अगोर तन्त्रमा हिँड्नु भएको थियो। अगोर तान्त्रिक प्रक्रियामा मात्रै जान्छन्। यो होइन कि अगोरले मासु खानुपर्छ र मान्छेको मासु खान्छन् भन्ने कुरा, यो चाहिँ भ्रम हो। तपाईँहरू यसमा चाहिँ यो च्यानलबाट म सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरू यो भ्रमबाट हट्नुहोस् र यो भ्रमिक कुराहरू नगरिदिनुहोस् र नफैलाउनुहोस् पनि भन्न चाहन्छु। र यदि गरेको ठाउँ, सुनेको ठाउँमा तपाईँहरू चाहिँ ढुक्कसँग बस्नुहोस् कि यो चाहिँ होइन। यो रामनाथ अगोरी बाबाको आश्रममा बस्ने म मोहन कुमार तामाङ र अहिले मेरो गुरुले राखिदिनु भएको चाहिँ योगी सरकारनाथ अगोरी बाबा हो। त्यो भएको भएर यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, दुई हात जोडेर। ओम नमस्कार, ओम आदेश। हजुर, अब जसरी डाक्टर रामनाथ अगोरीको बारेमा मैले पनि सरसर्ती यस्तो स्वामी प्रपन्नाचार्यज्यूले लेख्नुभएको मिल्केका झिल्का भन्ने पुस्तकबाट हेर्दाखेरि चाहिँ उहाँले यति धेरै विकासका काम गर्नुभएको रहेछ। नेपालमा आएर एउटा सिद्ध सन्त आफ्नो साधना मात्रै गरेर आफ्नो मोक्षको लागि बस्दा पनि हुन्थ्यो नि त, तर पनि यति सङ्घर्ष गरेर, यति जुझारु भएर एक किसिमको एउटा जसरी स्थापना गरेर अहिले होमियोप्याथिक हस्पिटलबाट कतिले सेवा लिइरहेका छन्। एउटा कुनै धर्म सम्प्रदाय नभनिकन पनि सबै मान्छेले आखिर त्यो बिरामी रोगीले त उपचार लिएका छन् नि। उहाँले त्यो सेवाको भावनाले जुन काम गरिरहनु भएको थियो, म पनि त्यसबाट छक्क भएँ। त्यो पुस्तकबाट हेर्दाखेरि उहाँले महेन्द्र सरकार, त्रिभुवन सरकार, महेन्द्र सरकारले त जुन उहाँलाई धेरै कुराहरूमा अगाडि लिएर अघि हजुरले जुन भन्नुभयो त्रिभुवन विश्वविद्यालय स्थापना गर्ने, शिक्षा, स्वास्थ्य, समाज सुधारको कार्यक्रमलाई चाहिँ एकदमै धेरै टेवा पुर्याउनु भएको छ। एउटा हजुरले एकदम राम्रो कुरा भन्नुभयो, अगोरी भन्ने बित्तिकै मान्छे डराउने त्यो किसिमको, किनभने उहाँहरू त एकदम सरल, शान्त, आनन्द, जो पनि गएपछि उहाँबाट आनन्द लिने, ज्ञान ध्यानका कुराहरू आनन्दले सिक्ने हुन्थन्। तर त एक किसिमको किन यस्तो भइरहेको त गुरु, के हो यो खास? किन चाहिँ एक विकराल अवस्था, मान्छेहरूले त्यो साधनाका कुरा सोध्न पनि आउन डराउने, त्यो साधना भनेको के हो त्यो बारेमा बुझ्न पनि मान्छेलाई किन यस्तो भएको होला? के लाग्छ तपाईँलाई चाहिँ अलिकति? यो चाहिँ के छ भनेदेखि, जस्तो यो मैले अघि नै पनि भने, यो अगोर भन्ने बित्तिकै, कालो लुगा लगाउने बित्तिकै मान्छे एक त समाजमा त्यसै तर्सित छन्। किन भन्दाखेरि यो युट्युबहरू अहिले बिगबिगी छ। यो युट्युबरहरूले पनि के बुझिदिनु पऱ्यो भन्दाखेरि उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अगोर कालो लुगा लाउँदैमा सबै अगोरी हुँदैनन् र उसको गुरु कहाँ छ, उसको पर गुरु दादा हुन्छन्, ऊ कहाँबाट आएको छन्, कसको चेला हुन्, कसको शिष्य हुन्, यी सबै कुराहरूलाई अलिकति राम्रो जटिलता जरासम्म पुगेर बुझेर मात्रै उहाँहरूले युट्युबमा देखाइदियो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ। किनभनेदेखि त्यसले गर्दाखेरि समाजमा एकदम भ्रमित फैलेको छ, त्रसित भएको छ, उहाँहरू तर्सिनुहुन्छ। जस्तो अगोर त्यो होइन कि समाजबाट टाढा बस्नुको अर्थ यो होइन कि समाजलाई नै नराम्रो होस् भन्नुको लागि होइन। समाजलाई कसरी राम्रो गराउने, कसरी उत्थान गर्न सकिन्छ, यहाँको त्यो जनताहरूलाई कसरी सुख दिन सकिन्छ, उहाँहरूले त त्यो कामको लागि उहाँहरूले आफ्नो उनै संसार नै छोडेर उहाँहरूले आफ्नो लागि नभएर पृथ्वीमा जे जति पनि प्राणीहरू छ त्यसको लागि चाहिँ सुख शान्ति होस् र मोक्ष पाओस् भन्नुको लागि नै उहाँहरू यसरी एक्लै बसेर ध्यान तपस्या गरेर उहाँहरू त्यो गर्नुहुन्थ्यो। त्यो भएको हुनाले सम्पूर्णहरूले चाहिँ के गरिदिनु पऱ्यो भनेदेखि त्यो मान्छेको मासु खाने, हड्डी चपाउने त्योहरू चाहिँ किन गरेको, उहाँहरूलाई चाहिँ म अरू कुरो त के गर्न चाहन्छु भने त्यो हाम्रो सरकारले पनि त्यसलाई चाहिँ नियन्त्रण गरिदिनु पऱ्यो। किनभनेदेखि त्यो चिज खानु हुँदैन भन्ने चिजहरूलाई चाहिँ यदि खान्छ र कसैले त्यसरी देखाउँछ भनेदेखि त्यसलाई तुरुन्त भन्दा जति सक्दो छिटोभन्दा छिटो त्यसलाई चाहिँ कारबाहीको दायराभित्र पनि ल्याएर कारबाही पनि गराउन सक्नु पऱ्यो। जसरी अघि हजुरले भन्नुभयो युट्युबको माध्यमबाट युट्युबरहरूले जुन विकृति फैलायो भने अब हामी पनि अब हुन त स्याटेलाइटमा जान सकिँदैन, एउटा युट्युबकै माध्यमबाट के रहेछ त वैदिक सनातन नेपालमा बसेका साधु सन्त महात्माहरूको अवस्था के रहेछ भनेर दिव्यपुरी टिभीले पनि यसरी खोज्दाखेरि आज हामी हुन त मैले पहिले नै हाम्रो डाक्टर रामनाथ अगोरीको बारेमा मिल्केका झिल्कामा लेखिएको कुरा वाचन गरिदिइसकेको थिएँ। त्यही पनि यो आश्रममा हजुर साधनारत हुनुहुन्छ, उहाँको बारेमा
जनमानसमा अझै साधना गर्न यहाँ आउन मान्छे डराउँछन् भन्नुभयो, यो खास अलिकति मलाई यो अघोर परम्पराको बारेमा बताइदिनुहोस् न। खास कालो लुगा लाउने, तपाईँहरू मसानमा बस्ने होइन, यो एक किसिमको हुन त पाशुपत क्षेत्र, यहाँ विभिन्न किसिमको साधनाहरू हुन्छ होइन, तर यसको बारे टिपिकल आज चाहिँ अघोरको बारेमा अलिकति यो कालो लुगा लाउने र यो हजुरहरूको दिनचर्या कस्तो के हो, यो अघोर परम्परामा पनि के हुन्छ सम्प्रदायहरू, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न। यो सबैभन्दा ठुलो कुरो त के छ भनेदेखि यहाँ धेरैजनाले कालो नै लगाएर हिँड्छन्। त्यो सबै कालो लगाउने, अघि मैले भने जस्तै सबै कालो लगाउने जति अघोर हुँदैनन्। अघोरको परिधिभित्र बसेर त्यसको दायरा हुन्छ, गुरुको कसको गुरुदादा हो, यी सबै कुराहरू चाहिँ हामी गोरखनाथभित्र सम्प्रदायभित्र नै पर्छौँ। त्यसमाथि पनि हामी चाहिँ पीर भन्छौँ। अघोर भन्नुको अर्थ यो होइन कि त्यसले जे पनि खान्छ भन्ने कुराको लागि होइन, उहाँ चाहिँ एकदम शान्त स्वभावको, सरल, किनकि साधारणभन्दा साधारण चिजमा ऊ रमाउन सक्ने मान्छे, किनकि उसलाई धनीको गरिबको को फोरी को सफा त्योसँग सम्बन्ध हुँदैन। त्यो भएको हुनाले ऊ चाहिँ अघोर तन्त्रमा ऊ चाहिँ एकदम साधनासँग लिम्न भएको भएर त्यस भएको हुनाले उसलाई कोही धनी कोही ठुलो कोही सानो त्यसको भेदभावै हुँदैन। उसलाई किनभने सबै बराबर देखेछ, त्यो बराबर हेर्न सक्ने दृष्टि भएकोलाई नै अघोर भनिन्छ। त्यो भएको हुनाले उहाँसँग अब जस्तो अघोरहरूसँग चाहिँ मान्छेहरू नजिकिनु नसक्नुको कारण, केही कुराहरू सोध्नु नसक्नुको कारण के भन्दा यही युट्युब मार्फतबाटै नै धेरैजनाले यो हड्डी चपाउने, जस्तो लासै तान्नु जाने, जलाइराखेको ठाउँमै मलामीहरूसँग झगडा गरेर यो हाम्रो हक लाग्छ, हामीले जे पनि गर्न पाउनुपर्छ भन्ने यस्ता यो सामाजिकमा चाहिँ अलिकति नराम्रो नकारात्मक फैलाउने क्रियाकलाप भएको हुनाले उहाँहरू चाहिँ पब्लिकहरू चाहिँ डराउनु भयो कि जनताहरू। त्यो भएको कारणले चाहिँ म के भन्नु चाहन्छु भने तपाईँहरू नडराउनुहोस्, आउनुहोस् यहाँ भस्मेश्वर आश्रममा आउनुहोस्, तपाईँहरूलाई मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। तपाईँहरू जे जानेको छ, तपाईँहरूले केही जानेको छैन भने ओम नमः शिवाय मात्रै भयो भने तपाईँहरू जबेर बस्नु सक्नुहुन्छ। तपाईँहरूको लागि यहाँ आउनु सक्नुहुन्छ, तपाईँहरू आउनुहोस्। हामीमा त्यस्तो केही पनि छैन, भेदभाव पनि छैन, र हामी कहाँ मासु खानुपर्छ पनि भन्दैनौँ र मासु खुवाउने काम पनि गर्दैनौँ हामी। अनि यो अघोर र अघोरी के हो? यो खास अघोर साधना भनिन्छ, फेरि अब अघोरी भनेको चाहिँ के त्यो विशेषण दिएको? यो खास चाहिँ अब अघोर मुख भन्छ दक्षिण मुख। स्वयं शिवको पनि 4 मुखमध्ये 4वटा मध्येमा एउटा चाहिँ अघोर दक्षिण मुख पर्छ। दक्षिण मुख चाहिँ अघोर भन्छ। ऊ चाहिँ स्वयमै शिव नै मानिन्छ अघोरीलाई। अघोर भनेको चाहिँ एकदम घोर तपस्या गर्न सक्ने, ऊ चाहिँ जति सक्दो कडाभन्दा कडा पनि त्यो उसमा चाहिँ सहेर बसेर ऊ चाहिँ ध्यान तपस्या गर्न सक्ने भएको हुनाले नै अघोर भनिन्छ। अघोर यो होइन कि नराम्रो काम गर्नुको लागि होइन, उहाँ चाहिँ देशको राम्रोको लागि, जनताको हितको लागि नै उहाँ चाहिँ तपस्या गरिन्छ। कडाभन्दा कडा जतिसुकै आफ्नो शरीरलाई दुःख दिएर कष्ट सहेर भए पनि उहाँ चाहिँ सिद्ध प्राप्तको लागि चाहिँ उहाँहरू चाहिँ अघोर भन्छन्। त्यो एकदम ठुलोभन्दा ठुलो, गाह्रोभन्दा गाह्रोलाई पनि ऊ सरल मानेर तपस्या गर्छन्, त्यसको लागि नै अघोर भनिन्छ खास चाहिँ। अनि यो अब जुन नाथ परम्परामा पनि नवनाथहरू हुनुहुन्छ नि, नवनाथ, नवनाथमा मध्ये चाहिँ अघोरीहरू चाहिँ कुन नाथभित्र पर्नुहुन्छ? यो हाम्रो गोरखनाथभित्र नै पर्छ, सम्प्रदाय गोरखनाथभित्र नै पर्छ। किनकि नाथ सम्प्रदाय भन्ने बित्तिकै हामी नाथमै नै आउँछौँ, तर हामी दर्शनी चाहिँ होइन, हामी पीर भन्छौँ। त्यही भएको भएर पीर चाहिँ अघोर भन्छन्। यसको त लामो इतिहास छ, त्यो सबै अब अहिले भनेर पनि अब अलिकति संक्षेपमा त्यही पनि हजुर त्यो भएको भएर संक्षेपमा भन्नुपर्दाखेरि यो अघोर पीर भन्छ। अघोर पीर चाहिँ त्यो भएको भएर पीरहरू चाहिँ शमशानमै बस्छन्, किनभने अरू साधु सन्तहरूको चाहिँ झुन्डमा बस्छ। जस्तो अब 2-4 जना 5-7 जना 8-10 जनाको ग्रुपमा बस्छ भनेदेखि अघोरहरू चाहिँ अघोर पीरहरू चाहिँ सिङ्गलै बस्छ, एक्लै नै बस्छन्, जहाँ जाँदा पनि एक्लै नै हिँड्छ। जति पनि प्रायः सबभन्दा बढी जस्तो मसानमै बस्नुको कारण के भन्दा त्यहाँनिर मान्छेले आएर उसलाई दुःख दिँदैन, किनभने ध्यानमा बस्नुको लागि अरूले त अब सोधिरहन्छ, के प्रश्न गर्छ। अनि त्यसको लागि चाहिँ कहाँ जाने भन्दाखेरि कि त जङ्गलै जानु पऱ्यो, घनघोर जङ्गलमा, या त कि त मसानमा आउनु पऱ्यो। मसानमा आइसकेपछि मान्छे त्यसै पनि डराउँछ, यहाँ आउनु नपर्दै हुन्थ्यो भन्छन्। अनि त्यो भएको हुनाले चाहिँ अघोरहरूले छान्ने कारण नै त्यही हो, 2 ठाउँमै हो खास चाहिँ। अनि यो साधनाको लक्ष्य चाहिँ के हो गुरु?
यो साधनाको चाहिँ एउटा पनि लक्ष्य लिएर केही एउटा हिँड्छन् नि त मान्छे होइन, एउटा लक्ष्य त्यो सिद्धिसम्म मात्रै हो कि अब जुन अब हुन त हाम्रो वैदिक शास्त्र जुन शास्त्रहरूले चाहिँ अब मुक्ति मोक्षको कुरा पनि गरिन्छ, विभिन्न अरूतिर नजाउँ होइन, तर यो हजुरहरूकोबाट चाहिँ लक्ष्य चाहिँ के हो? यो जुन जसरी अघि एउटा हजुरले एउटा सही गुरु परम्परा समात्नुपर्छ भन्नुभयो, त्यसमा पनि मलाई एकदम, किनभने एउटा आफ्नो त्यो गुरु परम्परा कहाँबाट आएको छ, गुरु एउटा कुलबाट एउटा राम्ररी आएको परम्परा समात्नु भन्दाखेरि त्यो पनि मलाई एकदम जज्यो। त्यो गुरु निर्दिष्ट, यहाँ त मनमुखी, गुरुमुखी भन्दा पनि गुरुको शरीर शान्त भएपछि आफ्नो मनमुखी गर्ने, आफ्नो छुट्टै झुन्ड बनाउने एक किसिमको प्रभाव देखिएको छ नि, त्यसमा पनि यो साधनाको चाहिँ प्रमुख लक्ष्य के हो? सबभन्दा ठुलो कुरो त स्वयं मोक्षको लागि पनि हो, किनभने यो बारम्बार जन्म लिनु नपरोस्, यो भौतिक शरीर चाहिँ फेरि पनि लिनु नपरोस् भन्नुको लागि पनि छ एउटा। अर्को चाहिँ के छ भनेदेखि तपाईँको समाजलाई पनि सिद्ध भइसकेपछि त्यसले चाहिँ राम्रो छाप छोड्छ। जस्तो अब कसैलाई दुःख बिमार कष्टहरू परिरहेको हुन्छ भनेदेखि त्यो कष्ट हटाउने काम पनि अगोरले चाहिँ गर्छ, किनभने त्यो सिद्ध भइसकेपछि उसले गर्नु सक्ने कामहरू चाहिँ तन्त्र मन्त्रबाट गरिदिनु सक्छ उसको, जस्तो हटाइदिनु सक्ने कुराहरू हुन्छन्, यी कामहरू पनि गरिदिन्छन्। किनकि भक्तहरू हुन्छ, भक्तहरू बन्छ, त्यो भक्तले नै फेरि आएर आश्रम चल्छ, आश्रम चलाउनु लागि पनि भक्तहरूको आवश्यकता पर्छ। त्यो हुनाले अब गुरु परम्परादेखि नै यो भक्तहरूलाई चाहिँ दुःख पर्दाखेरि साथ दिने कसले भन्दाखेरि अगोरमा आइसकेपछि अगोर गुरुहरूले नै उहाँहरूले चाहिँ तन्त्रबाट उहाँहरूको समस्यालाई चाहिँ समाधान गर्ने कामहरू चाहिँ गर्ने गरिरहेको छ अहिलेसम्मलाई। अब जसरी गुरु अब डाक्टर रामनाथ अगोरीको शरीर शान्त भएपछि, हुन त यो हामीले एपिसोडमा चाहिँ डाक्टर रामनाथ अगोरीको बारेमा हामीले गर्दैछौँ, उहाँको शरीर शान्त भएपछि चाहिँ कस्तो थियो यो आश्रम, के थियो, कसरी चलिरहेछ, अनि हजुरहरूले के कार्य गरिरहनु भएको छ, विभिन्न बाधा अडचनहरू पनि आयो होला नि, के छ अलिकति बताइदिनुहोस् न। यो सबै राम्रोसँग नराम्रो पनि भइहाल्छ सँगसँगै। राम्रो केही काम गर्न खोज्दाखेरि नराम्रो नकारात्मक हरेक चिजमा आउँछ। जस्तो स्वयं शिवजीलाई पनि शनिले छोडेन, भस्मासुरले छोडेन भनेदेखि अब म त एउटा साधारण मान्छे हुँ, म त एउटा भर्खर शिष्य बन्दैछु, शिष्य छु, यहाँको सेवक छु, त्यो हुनाले मलाई पनि आइपर्छ त्यस्तोहरू। तर हामी के सोच्छौँ भनेदेखि त्यो समस्यालाई हामी समस्या नै सम्झँदैनौँ, किनभने त्यो मान्छेको नेचरै भन्छ कि त्यो उसले त्यो अर्काले केही राम्रो गर्नु खोज्यो भनेदेखि उसलाई चाहिँ अलिकति हामीले सताउनुपर्छ अथवा दुःख दिउँ, त्यसले राम्रो काम गर्नु खोजेछ उसको नाम आउने भयो, ऊ चाहिँ सबैले चिन्ने हो भन्ने जस्तो चाहिँ अलिकति ईर्ष्या गर्ने डाहा गर्ने हाम्रो चाहिँ नेपालमा अथवा नेपालीहरूमा चाहिँ अलिक बढी छ त्यो। त्यसले गर्दाखेरि अलिकति त्यस्तो समस्याहरू त आइरहन्छ। अब त्यसको बावजुद पनि त्यसलाई समस्यालाई समस्या नठानिकन हाल अहिले चाहिँ मैले उहाँको नामलाई अलिकति हाम्रो देशले, हाम्रो देशमा बस्ने नेपालीहरूले चाहिँ अलिकति बिर्सेको हो कि जस्तो अब राजतन्त्र जाँदैमा सबै देशै गएको त होइन, हामी नेपाली पनि सबै गएको त होइन, तर राजतन्त्रले मात्रै यो आश्रमलाई हेर्नु पर्थ्यो र यो आश्रम हेर्नुपर्छ भन्ने कुराहरू पनि होइन। हामीले सम्पूर्ण नेपालीहरूले हेर्नु सक्नुपर्ने चाहिँ हाम्रो नेपालीहरूले सबैले देख्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले यत्रो हाम्रो नेपालको लागि यति ठुलो योगदान दिनुभएको छ रामनाथ डाक्टर अगोरी बाबाले। उहाँको लागि मैले जति भने पनि, जति कुरा गर्दाखेरि पनि उहाँलाई त्यो त्यतिले पुग्दैन, किनभने उहाँको ठाउँ मलाई लाग्छ ठाउँ उहाँको जस्तो त्रिभुवन युनिभर्सिटीमा उहाँको मूर्ति होस् जस्तो एउटा, अनि अर्को आएर होमियोप्याथिक पशुपति होमियोप्याथिक भनेर अहिले हरिर भवनमा छ, त्यहाँनिर एउटा प्राङ्गणमा उहाँको एउटा मूर्ति स्थापना गरिदियोस् ताकि त्यहाँ आउने हरेकले देखोस् कि ए त्यो फल्ना बाबा अगोरी बाबाले पो यो औषधि पहिला सिकाउनु भएको रहेछ, त्यहाँबाट पो सुरु गरिदिनु भएको रहेछ भन्ने कुराहरू एउटा जनमानसमा चाहिँ पुगोस् भन्ने मेरो लक्ष्य हो। र आयो सँगसँगै मैले अहिले जलयात्रा गरेको छु गोसाइकुण्डाबाट, जस्तो हाम्रो नेपालमा चाहिँ अलिकति अब शान्ति नभएको हुनाले नेपालमा चाहिँ शान्ति छाओस्, अमन चयन आओस् भन्नुको लागि मैले गोसाइकुण्डाबाट जल ल्याएर पशुपतिनाथमा जल अभिषेक गराएको छु। फेरि पनि मेरो पशुपतिनाथबाट लगेर जललाई मुक्तिनाथ चढाउने र मुक्तिनाथबाट फेरि ल्याएर जल ल्याएर पशुपतिनाथमा जल अभिषेक गराउने, यो चाहिँ किन भन्दाखेरि देशमा शान्ति छाओस्, उहाँले त्यत्रो योगदान दिनुभएको थियो भने मैले पनि एउटा सानो केही प्रयास गरिदिउँ र उहाँको नामलाई पनि उजागर गरौँ भन्नुको लागि। र सँगसँगै मैले हाम्रो डाक्टर त्यागीनाथ अगोरी बाबाको मूर्तिको लागि पनि मैले सङ्कल्प गरेको छु। यो सँगसँगै यहाँ कुनै पनि महानुभावहरू
उहाँहरूले सहयोग गर्न चाहनुभयो भनेदेखि मूर्तिको लागि उहाँहरूले स्वयं आफैले पनि मूर्ति नै पनि फोटो युट्युबमा जति पनि छ एउटा राम्रो खालको हामी समन्वयन गरेर राम्रो खालको एउटा फोटोबाट मूर्ति बनाउन सकिन्छ। उहाँहरू भक्तजनहरूले आफै बनाएर दिन्छु भन्नुभयो भने मलाई त्यसको लागि खुसी छु। मलाई पैसा चाहिएको होइन, मलाई मूर्ति चाहिएको गुरुको मूर्ति स्थापना गर्नुको लागि। त्यो भएर मैले त्यो सँगसँगै जल यात्रा सँगसँगै देशमा अमन चयन पनि छाओस् भनेर मैले यो जल यात्रा पनि राख्दैछु। अब हाम्रो यो उसमा भदौको अन्तिममा फेरि पनि पशुपतिबाट मुक्तिनाथ जाने योजनाहरू बनाइरहेको छु। त्यसको लागि हामी फेरि पनि त्यसको लागि हामी दिउँला यो के गर्ने कसरी जाने भन्ने कुराहरू हामी अर्को पटक फेरि पनि हामी अर्को एक एपिसोड बनाउँछौँ। त्यसमा चाहिँ तपाईँहरूलाई कतिजना जानु सकिन्छ, के गर्नुपर्छ, कसरी जाने भन्ने कुराहरू चाहिँ हामी सम्पूर्ण जानकारी दिन्छौँ हजुरलाई। अनि जसरी गुरु अनि डाक्टर रामनाथ अगोरीले दीक्षा पनि दिनुहुन्थ्यो। हजुर, उहाँले दिनुहुन्छ। कति उहाँले दीक्षा दिनुभएका साधकहरू कोही जसरी को हुनुहुन्थ्यो त त्यसपछि उहाँको परम्परा कसरी विस्तारित हुँदै गयो? अब इन्डियामा त धेरैलाई दिनुभएछ। हजुर, नेपालमा जस्तो नेपालमा हुँदाखेरि सबभन्दा पहिलो त डाक्टर त्यागीनाथ अगोरी बाबालाई भयो, त्यस पछाडि पगलानाथ बाबाहरू भयो, त्यस पछाडि चुनचुन बाबा, त्यस पछाडि कालीनाथ हुनुहुन्थ्यो। उहाँहरूलाई चारजनालाई उहाँहरूलाई दिनुभएको रहेछ मैले थाहा पाएको अनुसारमा। अहिले चाहिँ उहाँहरू पनि अहिले चाहिँ सबै समाधि लिइसक्नु भएको छ। त्यो भएको भएर अहिले उहाँको शिष्यहरू अहिले नेपालमा छैनन्। तर उहाँको परम्परा जसरी त्यागीनाथ पगला बाबालाई जसरी अगोरी बाबालाई दीक्षा दिनुभयो नि कालीनाथ अगोरी, उहाँहरूले पनि दीक्षा दिएर त्यसलाई त अगाडि बढाइरहनु भएको थियो नि त, होइन? उहाँहरूले पनि बढाइराख्नु भएको थियो। तर उहाँहरूले के गर्नुभयो भनेदेखि अहिले उहाँहरूको चाहिँ यहाँ नेपालमा शिष्य छैनन्। जस्तो कालीनाथ अगोरी बाबाको पनि गृहस्थी मात्रै शिष्य रहेछ। उहाँले पनि शिष्य अरू जोगीहरू बनाउनु भएन छ, गृहस्थीमै बनाउनु भयो। जस्तो पगला बाबाले पनि बनाउनु भएन। जस्तो चुनचुन बाबाको कुरा आयो, उहाँले पनि एउटा गृहस्थी शिष्य बनाउनु भएको छ। उहाँको भैरव आश्रम भनेर अहिले सञ्चालन पनि भइरहेको छ, त्यहाँ चाहिँ हाम्रो बनकालीमा छ। त्यागीनाथ बाबाले पनि दिनुभएन? त्यागीनाथ बाबाले दिनुभएको छ। उहाँले इन्डियामा पनि 2-4जनालाई दिनुभएको छ। नेपालमा हाम्रो 2जनालाई दिनुभएको छ। जस्तै एउटा मैले थाहा पाएको अनुसारमा सम्पूर्ण जति त्यागीनाथ बाबासँग ज्ञानहरू थिए ती ज्ञान सबै राजेशसँग छ अहिले, राजेशजीसँग। उहाँले जति पनि गर्नुहुन्छ त्यो तन्त्रको विषयमा चाहिँ क्रियाहरू सबै उहाँसँग छ। र त्यस पछाडि मलाई पनि दिनुभएको, यही आश्रममै दिनुभएको उहाँले मलाई, त्यागीनाथ बाबाले नै। त्यो भएको भएर मैले अवसर पनि पाएको छु कि यही आश्रमलाई सम्हाल्ने र यहाँ मैले चौकीदारी गर्ने, यहाँको पूजापाठ गर्ने अवसर पनि पाएको छु। यसलाई म पूर्व जन्मको केही पनि होला भन्ने पनि म ठान्छु। किनभनेदेखि नभए त्यसरी नपाउँथ्यो होला, सबले पाउनु पर्थ्यो होला भन्ने त सबको मनमा थियो होला। र पनि यो पाएको छु। मलाई यो उहाँले दिलाइदिनु भएको, उहाँको शिष्य भएको नाताले यहाँ गर्नु पाएको म गौरव छु। ओम आदेश भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। डाक्टर रामनाथ अगोरीको बारेमा मैले हुन त उहाँको विशाल छ होइन, यो हाम्रो सानो 25 मिनटको कार्यक्रममा त के नै राख्न सक्छौँ। त्यही पनि दिव्यपुरीका दर्शकहरूलाई, कोही बुझ्न चाहने खोज्न चाहने मान्छेहरूको लागि चाहिँ अन्त्यमा मैले भन्न छुट्याएको र हजुरले भन्नै पर्ने केही छ भने डाक्टर रामनाथ अगोरीज्यूको बारेमा भन्न सक्नुहुन्छ? त्यस्तो खासै त अब हामीले त्यति धेरै त अब उहाँको जति बखान गरे पनि हामीलाई एकदम कम लाग्छ होइन, कम हुन्छ। उहाँको लागि बुझ्नुको लागि र होइन उहाँले यहाँ बसेर तपस्या गरेको ठाउँ चाहिँ कस्तो रहेछ त, हामी पनि गएर एकछिन आँखा बन्द गरेर बस्थ्यौँ न त भनेर चाहनुहुने र चाहनुहुन्छ भनेदेखि यहाँ आउनुको लागि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ भस्मेश्वर आश्रम 1 नम्बर चित्त अगाडि छ। उहाँहरूले सम्पर्क कसरी गर्ने भनेर उहाँहरूलाई त्यो पनि कौतूहलता हुनसक्छ र नम्बर यहाँ दिनु परेन, उहाँहरू आउनु सक्नुहुन्छ। यहाँ बोर्डमा लेखिएको छ नम्बर, त्यो नम्बरबाट कन्ट्याक्ट गरेर हामी चाहिँ यो टाइममा चाहिँ यसरी हामी ध्यानमा बस्छौँ र बस्न चाहन्छौँ भन्नु खोजेको खण्डमा यहाँ हामी गराउन सक्छौँ। यो सधैँ खुल्ला हुन्छ यो आश्रम के हो? बिहानदेखि बेलुकासम्म खुल्ला नै हुन्छ हाम्रो। अब कहिलेकाहीँ विशेष काम परेर अब बाहिरतिर गयो भने त्यो अलग कुरा हो, नभए 7 बजीसम्म, बिहानदेखि 7 बजीसम्म खुल्ला नै हुन्छ साँझको। बिहान बेलुका के नित्य पूजाहरू हुन्छ यहाँ? हाम्रो हुन्छ आरती, हाम्रो नित्य आरती हुन्छ, बिहान पनि हुन्छ र बेलुका पनि हुन्छ। राति बसेर साधना गर्नेहरू त्यस्तो बस्ने चिज यहाँ छैन अहिले?
त्यस्तो छैन। म आफै कहिलेकाहीँ बस्छु, त्यो समय हेरेर कुन समयमा गर्ने भन्ने कुराहरू हुन्छ, त्यो समयलाई हेरेर हामी चाहिँ म आफै पनि कहिलेकाहीँ बस्ने गरेको छु अहिले। हस्, अहिले चाहिँ यो हामीले डाक्टर रामनाथ अघोरीज्यूको बारेमा चर्चा गर्दैछौँ। हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद, दिव्यपुरी च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भक्तजनहरू हेर्नहरूलाई पनि म धन्यवाद भन्दै ओम आदेश। दर्शकहरू, यो कान्तिपुर दैनिकमा प्रकाशित भएको 2058 साल वैशाख 14 गते कान्तिपुर दैनिकमा प्रकाशित भएको डाक्टर रामनाथ अघोरीको बारेमा डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले लेख्नु भएको छ। यो मिल्केका झिल्का नामक पुस्तकबाट साभार गरिएको छ। डाक्टर रामनाथ अघोरी, मेरो लास नेपालमा पुर्याइदिनुहोला। संसारमा कयौं मानिस जन्म लिन्छन् र मर्छन्, दिनमा लाखौं जन्मिन्छन्, लाखौं मर्छन्। कसलाई वास्ता छ र? वास्ता पनि किन गर्ने? परन्तु यस धरती तलमा यस्ता पनि मानिस जन्मिन्छन् जसलाई राष्ट्र र समाजले अवश्य सोधखोज गर्ने गर्छन्। यो खोज तलास अकारण हुँदैन। त्यस व्यक्तिको व्यक्तित्व, क्रियाकलाप राष्ट्र र समाजप्रति केही न केही योगदान नभई अथवा समर्पित क्रियाकलाप नभई समाज वा राष्ट्र थर्किँदैन। थर्काउँछु भनेर धक्कु देखाउँदैमा थर्किने होइन। समाज थर्कमान वा राष्ट्र थर्कमान हुने क्रियाकलाप जसमा छ त्यसको जीवनशैलीबाट समाजमा भुइँचालो आउँछ र त्यस व्यक्तित्वको मित्रभन्दा बैरी धेरै हुन्छन्। मूल्याङ्कन गर्ने भन्दा अनावश्यक राल सिगान पुस्ने र आलोचना गर्ने धेरै हुन्छन्। यस्तै थिए डाक्टर रामनाथ अघोरी पनि। डाक्टर रामनाथ अघोरीले आफ्नो जीवितकालमा धेरै आश्रम बनाएका छन् र ती आश्रमका सेरोफेरोमा जनताका उपकारका लागि अनेक अस्पताल, स्कुल तथा अनाथालयहरू खोलेका छन्। राजस्थान, अजमेर, कलकत्ता, भूतनाथ, असम, गुवाहाटी, खडखडिया, दिल्ली, पहाडगञ्ज, बादलनाथ आदि स्थानहरूमा रामनाथको देन र समाजसेवा आज पनि ताजै छन्। डाक्टर रामनाथ अघोरी नेपालमा पनि उत्तिकै प्रख्यात थिए, परन्तु नेपालमा भने मित्र राष्ट्र भारतमा जस्तो कुनै आश्रम अघोरी रामनाथले बनाएनन्। बस्ने ठाउँ पनि राम्रो बनाएनन्। पशुपति आर्यघाट सन्निकट भस्मेश्वर मसान घाटमा बस्ने गर्थे, परन्तु श्री 5 त्रिभुवन र श्री 5 महेन्द्र सरकारद्वारा राज सम्मानित व्यक्तित्व थिए। आज पनि विराटनगरलाई जुन रूपमा पाएका छौँ, यसलाई विराटनगर बनाउनुमा डाक्टर रामनाथ अघोरीको पनि ठुलो देन छ। नेपालको प्रथम विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय स्थापना कालको निर्माण गर्नुमा डाक्टर रामनाथ अघोरीको ठुलो योगदान छ। यस कुराको पुष्टिमा डाक्टर दुर्गा प्रसाद भट्टराईले मृत्यु विचार भन्ने पुस्तकको भूमिकामा नेपालमा विश्वविद्यालय खडा होस् भनी 1 महिनासम्म अनसन गर्ने कुरा पनि लेख्नु भएको छ। यिनका अघोर विद्याका गुरु धर्माईनाथ थिए। यिनले धर्माईनाथबाट अघोर दीक्षा लिएको घटना उनकै शिष्य पागलानन्द बताउँछन्। यिनको शिक्षाको योग्यता के थियो यो बताउन मुस्किलै भए तापनि केही व्यक्ति डाक्टर रामनाथ अघोरीले पिएचडी गरेका थिए भन्ने पनि छन्। यिनी होमियोप्याथिक डाक्टर थिए, किनभने डाक्टर रामनाथ जनतालाई औषधि गर्दा होमियोप्याथिक दबाई चलाउने गर्थे र भस्मेश्वर आफ्नै कुटियामा सुरुमा होमियोप्याथिक अस्पताल खोलेका थिए। केही वर्षपछि त्यो अस्पताल चौतरिया सत्तलमा सर्यो। त्यसको केही वर्षपछि वज्रघरमा सर्यो। त्यही अस्पताल पछि ललितपुर पुलचोकमा सरेको बताइन्छ। जे भए तापनि डाक्टर रामनाथ अघोरी समाजका लागि अत्यावश्यक व्यक्ति थिए। ओखतीमुलो गरेर उनले हजारौं मानिसलाई रोगमुक्त पारे भने हजारौं लाखौं रुपियाँको अन्य क्षेत्र भण्डारण गरेर गरिब र भिखारीहरूलाई तृप्त पारेका थिए। समय समयमा पाठ पूजा गराएर ब्राह्मणहरूलाई दान दक्षिणाले पनि तृप्त पारेका थिए। डाक्टर रामनाथ अघोरी व्यक्तित्वको दृष्टिले पनि दर्शनीय र प्रभावशाली थिए। डाक्टर रामनाथ अघोरीलाई देखेर प्रभावित नहुने व्यक्ति प्राय कमै थिए। राजदरबारदेखि लिएर मसान घाटसम्म समान रूपले भक्तजन कर्मचारीवर्ग दर्शन गर्न आउँथे। डाक्टर रामनाथ हेर्दा गोरो प्रसन्न वदन हसमुख अग्ला डालका र हेर्दा तुरुन्त प्रभाव पार्ने पुरुष थिए। डाक्टर भट्टराईले आफ्नो पुस्तकको भूमिकामा
डाक्टर रामनाथ अगुरीले नेपालमा आएर धर्म संस्कृति संरक्षणको साथसाथ नेपाल राष्ट्रको उन्नति र शिक्षामा पनि धेरै ठुलो योगदान दिएको उल्लेख गर्नुभएको छ। डाक्टर भट्टराईले आफ्नो ग्रन्थ र अरूका ग्रन्थहरूको प्रकाशन गरिदिनु भएको बारेमा पनि लेख्नु भएको छ। डाक्टर रामनाथ अगुरीको जन्म बङ्गालको वीरभूमि जिल्ला अन्तर्गत रुतोजी भन्ने गाउँमा विक्रम सम्वत 1960 मा भएको थियो। अगोरीको जन्म गौतम गोत्रीय कान्यकुब्ज ब्राह्मण कुलमा भएको थियो। उनको जन्म फागुन कृष्ण चतुर्दशी शिवरात्रिको मध्यरातमा भएको थियो। भागवत पाण्डेले पुत्रको नाम रामचन्द्र राखे। रामचन्द्र बाल्य अवस्थादेखि नै चमत्कारी पुरुषको रूपमा देखाउने गर्थे। बिस्तारै 5 वर्षको भएपछि पिताजी भागवत पाण्डेले पुत्र रामचन्द्रलाई विद्या आरम्भ गराए। अध्ययन समाप्त हुनासाथ रामचन्द्रमा तीव्र वैराग्य उत्पन्न भएर उनी घर छोडेर हिँडे। यसै अवसरमा बङ्गालका प्रसिद्ध तान्त्रिकहरूको तारापीठमा ख्याति प्राप्त तान्त्रिक वामाखेपालाई स्वप्नमा देखे। रामचन्द्रले स्वप्न अवस्थामा नै वामाखेपाबाट अगोरी दीक्षा संस्कार मन्त्र पनि प्राप्त गरे। त्यसै बेलादेखि उनलाई रामचन्द्र नाम छोडेर अगोरी रामनाथ भन्न थाले। रामनाथको जन्म रुतोजीमा भए पनि पाकोरा भन्ने गाउँमा बसेर साधना गरे। त्यस साधनाबाट गुरुमन्त्र सिद्ध गरेपछि उनी समग्र भारतवर्षका तीर्थ गर्न थाले। गङ्गासागर, हरिद्वार, जगन्नाथ, काशी, गया आदि तीर्थस्थानहरूमा गई कतै पाठशाला, कतै यज्ञशाला, कतै गौशाला, कतै अनाथाश्रम आदि निर्माण गर्दै विक्रम सम्वत 2010 सालमा शिवरात्रिको अवसरमा नेपाल आइपुगे। नेपालमा आएपछि पशुपति क्षेत्रभित्र पर्ने बागमती नदीको किनारे भस्मेश्वर मसानघाट फोहोर र मैला आदिले भरिएको ठाउँलाई सफा गरेर भस्मेश्वरमा नै डेरा बनाए, आसन लगाए। चमत्कारपूर्ण शरीर, दर्शनीय शरीर, ओजस्वी तथा मिठो बाणीको कारणले रामनाथको भस्मेश्वर डेरामा भक्तजनहरूको भिड लाग्न थाल्यो। बिस्तारै पशुपतिनाथमा विश्व कल्याणका निम्ति लक्ष्य होम, वेद, पुराण आदि ग्रन्थहरूका पारायण गराउन थाले। यस्तै धर्म कार्य गराउन, स्वस्थ राख्न भक्तजन र समाजलाई उपदेश दिने गर्थे। उनी होमियोप्याथिक डाक्टर हुनाले अनाथ रोगीहरूलाई औषधि दिने गर्थे। केही समयपछि पशुपति क्षेत्रमा एउटा होमियोप्याथिक औषधालय खोलेर सदाको लागि औषधि उपचार गर्ने औषधालय बनाइदिए। वस्तुत नेपालमा होमियोप्याथिक औषधिको प्रयोग गर्ने पहिलो डाक्टर अगोरी रामनाथ नै हुन् भन्दा अत्युक्ति हुने छैन। यसै प्रकारले होमियोप्याथिक औषधालय पनि डाक्टर रामनाथ अगोरीले नै पहिलो पटक नेपालमा खोलेका हुन्। यस्तै जनकपुरमा जानकी अस्पताल आदि पनि खोलेका छन्। यसरी धर्म प्रचार र सनातन हिन्दू धर्म संस्कृतिको पोषण परिपालन डाक्टर रामनाथ अगोरीले गरेको काम श्री 5 महाराजधिराज महेन्द्र वीरविक्रम शाहदेव सरकारको कानमा पनि पुग्यो। बिस्तारै डाक्टर रामनाथ अगोरीलाई श्री 5 महेन्द्र सरकारबाट दर्शनको भेटघाटको अवसर पनि प्राप्त भयो। त्यसपछि समय समयमा महेन्द्र सरकारको सवारीमा पनि डाक्टर रामनाथ अगोरीलाई सँगै लगिबक्सन्थ्यो। त्यसको फलस्वरूप मेचीदेखि महाकालीसम्मको महेन्द्र राजमार्ग रामनाथ अगोरीकै पहिलो प्रस्तावबाट महेन्द्र सरकारले पूर्व पश्चिम राजमार्गको योजना बनाएर अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूको सहयोगबाट राजमार्ग बनाउन सुरु गरिबक्सेको थियो भनिन्छ। यसै प्रकारले शिक्षाको क्षेत्रमा डाक्टर रामनाथ अगोरीको ठुलो देन रहेको छ। साहित्यको क्षेत्रमा पनि डाक्टर रामनाथ अगोरीले आफ्नो नाम नदिकन पनि धेरै प्रकाशन गरिदिएका छन् भने डाक्टर भट्टराईद्वारा लिखित योगी गोरक्षनाथ, सत्यधर्म, धर्म शिक्षाको आवश्यकता, धर्मको समाज र व्यक्तिसितको सम्बन्ध, सभाष्य श्रीमद् भागवत गीता सार, आत्मनिवेदन, उपदेश तरङ्ग, म को हुँ, मनोविग्रह, परलोक परिचय, मृत्यु विचार, कर्म विचार र अमूल्य उपदेश, प्रलापमाला तथा सभाष्य पशुपति पुराण प्रकाशन गरी डाक्टर रामनाथ अगोरीले बिनामूल्य पुस्तकालय र जनतालाई वितरण गरेका थिए। आज ती ग्रन्थहरूको कति मूल्याङ्कन हुँदैछन् र कति सुरक्षित छन् त्यो खोज गर्ने विषय भएको छ। केही किताब भने प्रसिद्ध साहित्यकार शरदचन्द्र भट्टराईको सङ्कलनमा पाइन्छ। डाक्टर रामनाथ अगोरीले विराटनगरमा काली मन्दिर निर्माण गर्नुका साथै
कैयौँ मन्दिरहरूको जीर्णोद्धार पनि गरेका छन् भने विराटनगरमा नै एउटा सानो धर्मशाला पनि बनाएका छन्। यसरी काठमाडौँ भस्मेश्वरमा बर्सातको बेलामा लास जलाउन अति कठिन भएको देखेर मसान घाटमाथि टिनको छाना हालिदिए। राम मन्दिरको तलतिर सानो मन्दिर र पौवाको जीर्णोद्धार पनि गरेका छन्। ठाउँ ठाउँमा काठमाडौँका बुढाबुढीहरूले भन्ने गर्छन्, त्यो मन्दिर रामनाथ अगुरीले जीर्णोद्धार गरेका हुन्, त्यो पार्टी रामनाथ अगुरीले टालटुल पारेर बनाएका हुन्। यसरी रामनाथ अगुरी जनताको सम्झनाबाट अलग भएका छैनन्, तर बुद्धिजीवी वर्ग र सरकारको नजरबाट भने हराउने लागेका देखिन्छन्। साधु सन्त महापुरुष त्यो कल्पवृक्ष हो, जसले जे चाह्यो उसलाई त्यही मिल्छ। डाक्टर रामनाथ अगुरीले पाकोर गाउँलाई जन्मभूमि बनाएर नेपाललाई साधनाको कर्मभूमि बनाए। नेपाललाई कर्मभूमि बनाउने यस्ता महापुरुषहरू नेपालमा धेरै छन्। शिवपुरी बाबा, खप्तड स्वामी, करफोक स्वामी, स्वामी सच्चिदानन्द विशुद्धदेव, केवलानन्द दण्डी स्वामी आदि। यी महापुरुषहरूले आफ्नो क्षेत्रबाट धेरै ठुलो योगदान दिएका छन्। यी मध्ये पनि डाक्टर रामनाथ अगुरीको आफ्नो छुट्टै अमूल्य देन नेपालले भुल्ने छैन। यस्ता महापुरुषहरूको समाधि नेपालमा हुन सकेन र आजसम्म मूल्याङ्कन पनि हुन सकेको छैन। डाक्टर रामनाथ अगुरीका चेला डाक्टर त्यागीनाथ भन्नुहुन्छ, विक्रम सम्वत 2029 सालमा आफ्नै भक्त डाक्टर सुशीला नायर आदिलाई दर्शन दिन गुजरात प्रान्तको भावनगर स्टेटमा गएका थिए। त्यसपछि फर्केर कलकत्तामा गए। कलकत्तामा न्यायाधीश चटर्जी बाबुको घरमा निवास गर्दा उहाँलाई 81 पेटको बिमार लाग्यो। न्यायाधीशले बिरला अस्पताल कलकत्तामा भर्ना गरिदिए। न्यायाधीश तथा अन्य वरिष्ठ भक्तजनहरूको सेवा र रेखदेखमा उपचार भइरहेको थियो, तर अस्पताल भर्ना भएको चौथो दिनमा डाक्टर रामनाथ अगुरीको चोला उठ्यो। त्यसपछि बिरलाकै व्यवस्थामा बिरलाकै गाडीमा बङ्गलादेशको सिमाना पर्ने बालोर घाटमा त्यहाँका भक्तजनहरूले पुर्याएर समाधि बनाइदिएका छन्। डाक्टर रामनाथ योगीको अन्तिम इच्छा प्राण जानुभन्दा पहिले त्यहाँ उपस्थित सबैजनालाई सुनाएका थिए, मेरो लासलाई नेपालमा पुर्याइदिनु। तर कलकत्ताका भक्तजनहरूले अगोरी रामनाथको इच्छाको विपरीत वालोर घाटमा नै पुर्याए। डाक्टर रामनाथका गृहस्थ चेला मनोरञ्जन बनर्जी, जसको अर्को नाम चित्तो बनर्जी थियो, उनले 20 लाख खर्च गरेर डाक्टर रामनाथ अगुरीको भव्य समाधि मन्दिर र धर्मशाला उनका नाममा बनाइदिएका छन्। यो काम नेपालमा हुने थियो कि थिएन, यो शङ्कास्पद कुरा छ। तर चित्तो बनर्जीले भने आफ्ना गुरुप्रति कृतज्ञता व्यक्त गरेरै छाडे। त्यागीनाथको भनाइअनुसार त्यस समाधि स्थलमा धर्मशाला र समाधि मन्दिरको सञ्चालनका लागि चित्तो बनर्जी र अन्य भक्तजनहरू मिलेर लाखौँ लाख खर्च गरेर त्यो संस्थालाई चलाइरहेका छन्। आसाम प्रान्तमा पनि डाक्टर रामनाथ अगुरीको प्रेरणाबाट बनेका आश्रम र संस्थाहरू अनेकौँ छन्। त्यसैले कालीपुर आश्रममा डाक्टर रामनाथ अगुरीको 7 फिट अग्लो सङ्गमरमरको मूर्ति बनाइराखिएको छ, जो शिवसागर जिल्लामा पर्छ। यसरी भारत र नेपालमा गरी दुवै राष्ट्रहरूमा ख्याति प्राप्त व्यक्तिले ठुलो कर्मभूमि चाहिँ नेपाललाई नै बनाएको देखिन्छ। तर नेपालीले अहिले डाक्टर रामनाथ अगुरीलाई ठ्याम्मै बिर्से जस्तो देखिन्छ। पशुपति भस्मेश्वरको मसान घाटको कुटियामा उनको एउटा सानो फोटो मात्रै झुन्डिएको देखिन्छ, त्यो पनि मक्किएर पुरानो भइसकेको छ। एउटा मूर्ति भने कसैले राखिदिएको छ, तर त्यतिले मात्रै डाक्टर रामनाथ अगुरीको ऋण नेपालले तिर्न सक्दैन। त्यसैले हामी नेपालीले कृतज्ञ भएर डाक्टर रामनाथको बारेमा केही गर्नु राम्रो होला। प्राण छोड्नुभन्दा पहिले मेरो लास नेपालमा पुर्याइदेऊ भन्नुको अर्थ हो नेपाललाई जो योगदान दिएका थिए त्यसको गुण नेपालीले थाहा पाउन्। डाक्टर रामनाथ अगुरीको विषयमा एउटा विशेष अनुसन्धान गर्नु आवश्यकता देखिन्छ। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।